आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि पर्यवेक्षणको अनुमति पाएको युरोपियन युनियनले 100 भन्दा बढी पर्यवेक्षकहरू खटाउने भएको छ। पत्रकार सम्मेलन आयोजना गरी युनियनले दीर्घकालीन र अल्पकालीन पर्यवेक्षकहरू खटाइने जनाएको छ। आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि पर्यवेक्षणको अनुमति पाएको युरोपियन युनियनले 100 भन्दा बढी पर्यवेक्षकहरू खटाउने भएको छ। पत्रकार सम्मेलनको आयोजना गरी युनियनले दीर्घकालीन र अल्पकालीन पर्यवेक्षकहरू खटाइने जनाएको हो। पत्रकार सम्मेलनमा पर्यवेक्षणको संयोजन गरी यु प्रमुख जेलेनिया जेफकोले निर्वाचनको अवस्था भयरहित वातावरण मतदान भए नभएको अनुगमन गर्ने र मतदानपछिको मतगणना प्रक्रिया लगायतमा समेत पर्यवेक्षण गर्ने जानकारी दिनुभयो। यसका लागि 35 लाख युरो खर्च हुने उहाँको भनाइ थियो। They will report their observations back to the core team in Kathmandu and these will contribute to the mission's informed and impartial assessment of the electoral process. A further 20 short-term observers will arrive before the first election day and then another 24 before the second election day. They will observe voting and eventually the counting of results. In addition, a delegation of members of European Parliament will also join the mission, as well as diplomatic staff from European embassies in Kathmandu. मिसनले निर्वाचन प्रक्रियासँग सम्बन्धित राजनीतिक निर्वाचन एवं निर्वाचन प्रक्रिया सम्बन्धित कानुनी मुद्दाहरूको विश्लेषण गर्दै यसलाई बन्दोबस्ती तथा सुरक्षा सम्बन्धी विज्ञहरूले सहयोग गर्ने मिसन प्रमुख जेलेनियाले जानकारी दिनुभयो। दीर्घकालीन तथा अल्पकालीन पर्यवेक्षकहरूलाई युरोपेली संसदको निर्वाचन पर्यवेक्षणको अनुमति पाएको युनियनले नेपालमा मिसन नै राखेर काम थालेको छ। निर्वाचनको दोस्रो तथा अन्तिम चरणको समाप्ति लगत्तै युले आफ्नो प्रारम्भिक निष्कर्षसहितको वक्तव्य जारी गर्नेछ।